हिज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी अनि गोर्खा राष्ट्रिय नारी संगठन खरसाङ ब्रान्च कमिटीको संयुक्त सभा सम्पन्न भएको छ। गोर्खा जनपुस्तकालय खरसाङमा बसेको सांगठनिक सभामा सुधा सुब्बाको अध्यक्षतामा बसेको सभालाई कमला छेत्रीले सञ्चालन गरेका थिए। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति प्रवक्ता महेन्द्र छेत्रीको प्रमुख आतिथ्यमा बसेको सांगठनिक सभामा खरसाङ ब्रान्च कमिटी अन्तर्गत पाँचवटा समष्टिका गोर्खा राष्ट्रिय नारी संगठन प्रतिनिधिहरूलाई लिएर सांगठनिक विस्तारको निम्ति व्यापक छलफल गर्दै समष्टिका प्रतिनिधिहरूले आफ्नो सांगठनिक गतिविधिबारे सम्पूर्ण जानकारी गराउँदै गोरानासलाई बलियो बनाउनको निम्ति लागि परेको जनाएका छन्। आज जेनेलेप है जेनेलेप पारिवार जति पनि उपस्थित हुनुभएका दिदीबहिनीहरू छ र के भन्न चाहन्छु भन्दा सबैभन्दा पहिला सभानेत्रीको आजको सभानेत्रीको अनुमति दिँदै म मेरो इन्ट्रोडक्सन दिनु पर्दाखेरि म लङ्गु क्षेत्र भिलेज है कमिटीका एउटा प्रेसिडेन्ट नै भनौँ है भनौँ र तपाईँहरूको समक्षमा जति पनि बोल्न चाहन्छु मलाई अलिकति मुटु पनि ढुक भएर है जति गाउँले सभाहरूमा बस्दाखेरि है त्यति बेला पनि मैले यसरी नै मसिर आन्टीहरू उभिएको देख्दाखेरि मलाई पनि बोलौँ बोलौँ मन लाग्ने है त्यसरी आउँथ्यो र आज जरुरी के थियो भनेदेखि इलेक्सनको अवधिमा तपाईँहरू यताउता नभइदिने जस्तै सुधा आन्टीलाई भन्नुहुन्छ नि धोबी खोलाको ढुङ्गा मूल ढुङ्गा जेनेलेपको मूल ढुङ्गा भन्नुहुन्छ हामी सबै जेनेलेपको चाहिँ मूल ढुङ्गा हुनुपर्छ हामी जिएनडब्ल्यू चाहिँ सबैजना चाहिँ जेनेलेपको चाहिँ मूल ढुङ्गा हुनुपर्छ र म आज गाउँबाट एक्लै हुँदाखेरि हाम्रो गाउँको दिदीबहिनीहरूले के भन्नुहुन्छ तिमी त एक्लै जेनेलेपमा के हुन्छ निमा सरी निमामा तपाईँको पछि लाग्यो भने निमाको पछि पछि के हिँड्छौ केही छैन त भन्छ तर तिमी आउन निमाको पछि पछि हिँड्छ हिँड म चाहिँ तिम्रो पछि हिँड्छु भनेर मैले उसलाई एन्सर यसरी दिएँ है र दाजुभाइ दिदीबहिनीलाई हिजो पनि आएको थियो भोलि तिमीहरूको जिएनडब्ल्यूको मिटिङ रहेछ है हाम्रो गाउँले दाजुभाइ दुई तिनजना कुकुरहरू भुक्छ दुई तिनजना कुकुरहरू भुक्छ म भएकोमा आउँदै यस्तो गर बहिनी उस्तो गर बहिनी भन्दै भन्छ उसलाई मैले के जवाब दिएँ थाहा छ होइन दाजु म त जिएनएलएफको ढुङ्गा हो तपाईँले हिजो मात्र भनेपछि तिमीलाई के जिएनएलएफको ढुङ्गा जस्तो भएर बसिरहेको छ त भनेर भन्दाखेरि होइन दाजु हिजो मात्र तपाईँलाई मैले यस्तो एन्सर दिएको थिएँ आज आएर फेरि तपाईँले मलाई किन उयो गर्छौ भन्छौ यता जाऊ र उता जाऊ भनेर भन्दाखेरि होइन म जिएनएलएफको ढुङ्गा हो भनेर भन्दै यति भन्नु म मेरो निम्ति 72 घन्टा अगाडि हामीले पर्मिसनको निम्ति हामी सबै शाखा प्रशासकलाई यही आज हामीले आह्वान गऱ्यौँ कि तपाईँहरूले जहाँनिर तपाईँले यो मिटिङ राख्नुहुन्छ तथा हामीले यो विधानसभा चुनाउको निम्ति जहाँ जहाँ हामीले यो सभाहरू राख्नेछौँ त्यो सभाहरूलाई चाहिँ सभाहरूमा तपाईँहरूले चाहिँ हामीलाई चाँडै नै हामीलाई एउटा मतलब इन्फर्म गर्नुहोस् अनि हामी सबैजना हामी ब्रान्चको हामीहरू नारी जातिहरू आएर तपाईँहरूको क्षेत्रमा हामीहरू यो नारी सङ्गठनलाई सक्रिय बनाउनको निम्ति हामीहरू तय गर्ने तिथि तय गर्नेछौँ।